मन्त्री र हाम्रा म ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो फर्कदाखेरि उहाँले पाँच सञ्चालन गर्नलाई किन अलि सहिलो होला। हामीले धेरै यो ठाउँ हामीले रोज्नु पर्यो, यो रोज्दाखेरि उतै पनि यहाँ माथिभन्दा तलै राख्ने पेसन चाहिँ भनेको साथीहरूको सुझाव आयो। नेपालको सातवटा प्रदेशहरूमध्ये हेर्दाखेरि हाम्रो प्रदेश कुनै चिजमा दोस्रो, कुनैमा तेस्रो, कुनैमा पहिलो छ। त्यस कारणले आन्तरिक चाहिँ के अरे आम्दानी गर्ने कुरामा, राजस्व उठाउने कुरामा, करको दायरामा चाहिँ हामी पाँचौँ नम्बरमा छौँ, हामी कमजोर छौँ, छ र सातभन्दा माथि मात्रै छौँ। अब तिन नम्बर त 250 वर्ष अगाडिदेखिकै शासन बसेको ठाउँ भए हुनाले काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन होइन काभ्रे, तिनीहरूले चाहिँ पाउने सुविधाका कारणले उनीहरू हामीभन्दा अगाडि हुनु त स्वाभाविकै हो। तर हाम्रो गण्डकी प्रदेशको चाहिँ के अरे विकास हुने सम्भावनाको बारेमा म अलि चाहिँ आज व्याख्या गर्ने फुर्सद मलाई भएन। हाम्रो चाहिँ मुलुक, हाम्रो चाहिँ प्रदेशमा आर्थिक समृद्धि हासिल गर्न सकिने प्रदेश वर्गको गफले हो, प्रभावित गर्छ। मूल कुरा त्यही हो, तर त्यति हुँदा मात्रै पनि विकास हुँदैन, त्यसका पूर्वाधारहरू चाहिन्छ। त्यहाँको भूगोल कस्तो छ, त्यहाँको माटो कस्तो छ, त्यहाँको हावापानी कस्तो छ, त्यहाँको पूर्वाधारको विकास के छ, त्यहाँको चाहिँ जनताको संस्कृति के छ, यो सबै कुराले प्रभाव पार्छ कि। त्यो सबै कुरा हेर्दाखेरि हाम्रो प्रदेश अब हवाई यात्रा 2021-22 साल अब 3 वर्षभित्र बनिसके आउँछ। पृथ्वी राजमार्ग अब चाहिँ 4 लेनको 6 लेनको हुँदैछ। सिद्धार्थ राजमार्ग अब 4 लेन 6 लेनको हुँदैछ, एडिबीले बनाउँदैछ। हामी अब तपाईँको गाउँ यो चाहिँ बेनीबाट बन्दैछ, मध्यपाडी लोकमार्ग पाडी तपाईँको कालीगण्डकी कोरिडोर कोरडा चाहिँ तपाईँको पोखरा चाहिँ बाटो चाहिँ बनिसक्यो। अब त्यो पनि हाम्रो प्रदेशको चाहिँ 11 जिल्लाहरूमध्ये 6 जिल्लालाई छोडेर गएको ठाउँ हो। त्यस कारणले यातायात, सडक यातायातको हिसाबले, हवाई यातायातको हिसाबले हामी र भौगोलिक हिसाबले हाम्रो हामी सम्पन्न छौँ। भौगोलिक हिसाबले हामी चाहिँ 7 प्रदेशको ठ्याक्कै विषयमा छौँ। त्यो हाम्रो व्यापारको लागि, हाम्रो वाणिज्य र व्यवसायको लागि सबभन्दा उपयुक्त कुरा। 3 चाहिँ प्रदेश पश्चिमतिर, 3 प्रदेश पूर्वतिर, विषयमा हामी छौँ। नेपालका ठुला चाहिँ 4 चाहिँ इन्टरनेसनल एयरपोर्टहरू छन्, काठमाडौँ, निजगढ भैलवारा चाहिँ पोखरा, त्यो ट्राइङ्गुलरभित्रको चाहिँ सीमाभित्र हामी छिरेकै छौँ। यो हाम्रो विकासको सबभन्दा ठुलो शुभ लक्षण हो। प्राकृतिक स्रोत साधनले पनि हामी कमजोर छैनौँ, हामी धनी छौँ। सैद्धान्तिक हिसाबले 25,000 मेगावाटभन्दा बढी बिजुली उत्पादन हुनसक्छ, तर हामी कम्तीमा पनि 10,000 बढी बिजुली उत्पादन गर्न सक्छौँ अहिले प्र्याक्टिकल्ली। त्यो पनि हाम्रो लागि हो। 5,000 भन्यो अस्ति चाइनिजहरू आयो, चाइनिज विज्ञहरू आउँदाखेरि तपाईँहरूको मुस्ताङमा मात्रै सोलर इनर्जी र चाहिँ विन्ड इनर्जी, बायो ऊर्जा र सोलर ऊर्जा मात्रै 5,000 मेगावाट उत्पादन हुन सक्छ। दुइटालाई सिङ्क्रोनाइज गर्दाखेरि अहिले नयाँ प्रविधि आयो, अहिले जलस्रोत हाइड्रो पावरबाट चाहिँ 1 मेगावाट उत्पादन गर्दाखेरि 15 करोडबाट अहिले चाहिँ अब अरूको कुराकानी गर्ने भने कोही 30 करोड, कोही 50 करोड, कोही 60 करोड पुगिसक्यो। बडीमा चाहिँ के अरे प्राइभेटहरूले बनाउँदाखेरि 20 करोड लगाइसक्यो, उल्टो भयो। पहिले 10 करोडमा चाहिँ के अरे प्रति मेगावाट बिजुली उत्पादन गर्दाखेरि 10 करोड लाग्थ्यो नेपालमा हाइड्रोको, त्यो बेला चाहिँ तपाईँको सोलर इनर्जी 25 करोड लाग्थ्यो। अहिले चाहिँ हाइड्रोको चाहिँ 25 देखि 30 पुग्नु थाल्यो, सोलर चाहिँ 10 झरेको थियो, 9-10 करोडको चाहिँ बन्ने भयो। त्यसलाई चाहिँ हामीले स्टोर गरेर राख्न सक्ने भयो, हामीलाई चाइनिजलाई प्रयोग गर्न सक्ने, त्यस्तो खालको प्रविधिको विकास भयो। त्यस कारण यसको पनि चाहिँ प्रबल सम्भावना भएको मुलुक हाम्रो प्रदेश, हाम्रै प्रदेश हो। खाने खनिज पनि हामी सम्पन्न छौँ, युरेनियमदेखि लिएर सबै कुरा यहीँ छ। अनि हाम्रो संस्कार संस्कृति पनि अलिकति मिलेर जाने छ, अरू जस्तो 2 नम्बर जस्तो, अरू जस्तो धेरै झगडा गर्ने पनि छैन। हावा पनि राम्रो छ, उर्वरशील माटो छ, हिमाल पहाड तराई छ, दुइटै ठुलो मुलुकसँग हामी जोडिएकै छौँ, व्यापार गर्न पनि हामीलाई सुविधा छ। अनि यस्तो ठाउँमा पनि अलिक तरक्की गरेर विकास गर्ने भने कहिले गर्छ। त्यस कारणले हाम्रो प्रदेशको आर्थिक वृद्धि समृद्धि सम्भव छ। त्यसको लागि प्रदेशले के गरे, के भने जलविद्युत उत्पादन भएको छ 8,96 कति होला, 896 मेगावाट चाहिँ उत्पादन भएको छ सरकारीको आँकडा अनुसार अहिलेसम्म। 479 भनेको छ, कसैले 50 भन्छ, जे होस् आधाभन्दा बढी हामीले उत्पादन गर्छ, हाम्रो प्रदेशबाट उत्पादन भइरहेको छ। तदनुरूपको रोयल्टी हामीले पाएको छैनौँ, हामी अन्यायमा छौँ, बेग्लै कुरा छ। हाम्रो प्रदेश त्यस्तो एउटा प्रदेश हो, तर त्यस्तो प्रदेशमा पनि अझै 14% जनताको घरमा चाहिँ बिजुली बलेको छैन, अझै 9% घर जनताको घरमा चाहिँ धाराको पानी पुगेको छैन। त्यस कारण प्रदेश सरकारले के भन्यो भने 2 वर्षभित्र 9% जनताको घरमा पनि धारा पुर्याउने,
जनताको घरमा चाहिँ के अरे 14% जनताको घरमा नै बिजुली पुऱ्याउने, किनभने हामी बिजुलीको धनी सम्पन्न देश प्रदेश हो नि त। र हाम्रो प्रदेशको चाहिँ तपाईँ उद्योग कल कारखाना चाहिने उद्यम क्षेत्र औद्योगिक क्षेत्रहरूमा 24 घन्टा बिजुली उत्पादन गराउन चाहिँ हामीले त्यो सङ्कल्प गरेर त्यस कारणले 3000 भन्दा बढी मेगावाट यो 5 वर्षभित्र उत्पादन गर्छौँ भनेर लगाएका छ। हाम्रो बिजुली उत्पादन नहुने त नवलपुर मात्रै हो नि थोरै। त्यस कारणले ऊर्जाको विकास हुने सम्भावना त्यतिकै, पर्यटनको विकास त पोखरा त ब्रान्डिङ गर्नै पर्ने, नेपालको पर्यटकीय राजधानी हो पोखरा, नेपालको सङ्घीय राजधानी काठमाडौँ हो तर नेपालको पर्यटकीय राजधानी पोखरा हो। त हामी पोखरालाई मात्रै चाहिँ के पर्यटकीय राजधानी मानेर बस्छौँ कि या चाहिँ के गर्छौँ हामीले भनौँ। त्यस कारणले पर्यटनबाट तत्कालै हाम्रो चाहिँ गरिबी निवारण गर्न सक्ने, रोजगारी सृजना गर्न सक्ने सम्भावना बेसी भएको हुनाले हामीले के भनौँ, पर्यटन हाम्रो चाहिँ आर्थिक समृद्धिको पहिलो आधार हो भनेर। त्यस कारणले 300 भन्दा बढी गाउँहरूमा यसबाट होमस्टे सञ्चालन गर्ने भनेका छौँ। त्यसले ग्रामीण गरिबी निवारणमा योगदान दिन सक्छ, गाउँमा चाहिँ रोजगार र स्वरोजगार सृजना गर्न सक्छ र केही उत्पादन बढाउने काम पनि त्यसले गर्न सक्छ, किनभने टुरिस्टहरू आउने भएपछि त उत्पादन दिनु पऱ्यो नि, उसलाई खुवाउनु पऱ्यो होइन। र गाउँका जनताले चाहिँ गाउँका दिदीबहिनीहरूले पनि प्रत्यक्ष त्यसबाट लाभ लिन सकिरहेछ, लाभ लिइरहेछ, त्यसबाट हाम्रो चाहिँ समृद्धि हासिल हुन सक्छ, एउटा आधार पनि भइरहेको छ। त्यस कारणले र टुरिज्मको कुराकानी गर्दाखेरि हामीले चाहिँ परम्परागत रूपको चाहिँ एडभेन्चर टुरिज्म भन्छ नि, हनी हन्टिङ या प्याराग्लाइडिङ या आदि इत्यादि के भन्छौँ होइन, माउन्टेनियरिङ सारा चाहिँ भन्ने छ, कायाकिङ के अरे क्यानोनिङ होइन, कायाक के भन्छौँ त्यो, यो सबै चाहिँ चिज चाहिँ यताउ छँदैछ। यसबाहेक चाहिँ हामीले अब स्पोर्ट टुरिज्मको कुराकानी गरिरहेको छौँ, प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँदैछौँ हामी, त्यसमा के अरे सम्भाव्यता अध्ययन गरिसकेका छौँ चाइनिज कम्पनीबाट। हामी तिन वर्षभित्र त्यो सम्पन्न गरेर इन्टरनेसनल टुर्नामेन्ट गर्न सक्ने साउथ एसियाको या नेपालको त हुँदैछ। क्रिकेटको मैदानलाई हामी आधुनिकरण गरेर चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू चाहिँ गरे खेलकुदको टुर्नामेन्ट, अनि मान्छेहरू आक्वाइ हुन्छ पोखरामा आएपछि के अरे पोखरामा चाहिँ व्यापार हुँदै बढ्दै गएपछि पोखराको व्यापारलाई चाहिँ त्यो राप बेनी पनि आइपुग्छ होला, त्यसको राप चाहिँ तपाईँको त्यो खोवालिङ पनि पुग्छ होला, त्यसको राप चाहिँ मध्य नेपाल दमली पनि पुग्छ होला, यस ढङ्गले भनेको छौँ हामीले। त्यस कारणले अनि कन्फ्रेन्स टुरिज्मको चाहिँ पनि विकास कुरा गरेका छौँ, धार्मिक चाहिँ पर्यटनको पनि कुराकानी गरेका छौँ। धार्मिक पर्यटनको विकास हुने सम्भावना सबभन्दा बढी भएको चाहिँ हाम्रै प्रदेश हो, त्यस कारण त्यसको पनि हामीले अधिकतम रूपमा चाहिँ प्रयोग गर्ने भनेर भनिरहेको छौँ र बिजुलीको पनि कुराकानी गरेका छौँ होइन। हाम्रो प्रदेशका बेरोजगार युवाहरू, शिक्षित बेरोजगार युवाहरू जो छन् या 8 क्लास 9 क्लास छोडेर त्यतिकै छोडेका युवाहरू जो छन्, हामी सबैलाई यसपटक चाहिँ हामीले प्याकेजको रूपमा चाहिँ निशुल्क प्रोफेसनल ट्रेनिङ गराउने भएको छ, टेक्निकल ट्रेनिङ बसेको छ, 3 महिना होला, 6 महिना होला, एक वर्ष होला, सबैलाई ट्रेनिङ गराएर एउटा चाहिँ के अरे उद्यम गर्ने स्किल चाहिँ उसको हातमा दिने। कहिले कहिले भन्छौँ नि ढोका मान्छेलाई चाहिँ तपाईँ माझीलाई चाहिँ तपाईँको चाहिँ के अरे माझीलाई चाहिँ माछा खाइरहने भए हुनाले माछा चाहिँ के अरे दिने होइन, उसलाई पल्सिदिनुपर्छ भन्छ नि खानाको लागि। त्यस कारण जनतालाई हामीले पल्सिदिनु पऱ्यो, चामल पठाएर हुन्न, चामल त पञ्चायतले पनि निकै ल्याएको थियो नि, विदेशी सहयोग भनेर चामल ल्याएर बाँडे गर्थ्यो, त्यो बाँडेर हाम्रो भोक पनि रहेछ त, एक दिन खाएर सकिहाल्नु उपाय छैन। त्यस कारणले चाहिँ हामीले प्रविधि सिकाउने हो, हामीले सिप सिकाउने हो, उनीहरूलाई सिप दिने हो। भिन्न 8 क्लास पास गरिसकेपछि हामी कुनै न कुनै भोकेसनल टेक्निकल चाहिँ ट्रेनिङमा चाहिँ मान्छेलाई लगाउनु, युवाहरू लगाउनु, 6 महिना ट्रेनिङ गर्छ, 1 वर्ष ट्रेनिङ गर्छ, 2 वर्ष ट्रेनिङ गर्छ, 3 वर्ष ट्रेनिङ गर्छ, लेभल 1 पास गर्छ, लेभल 2 पास गर्छ, त्यो सबै कुराहरू चाहिँ गरिसकेपछि सम्भवत कोही मान्छेहरू चाहिँ बेरोजगार हुनसक्छ तर स्वरोजगार प्राप्त गरिराखेको हुन्छ। त्यस कारण त्यसो भने त्यसले उत्पादन दोब्बर बढाउँछ। अनि कृषिमा चाहिँ हामीले आधुनिकीकरण गर्ने भनेका छौँ, यान्त्रिकीकरण गर्ने भनेका छौँ, व्यवसायीकरण गर्ने भनेका छौँ, त्यसका लागि ठुल्ठुलो फार्महरू जसले खोल्न चाहन्छ हामीले चाहिँ वस्तुगत अनुदान दिने भनेका छौँ। त्यो वस्तु अहिले पनि त्यो अभियान हाम्रो सुरु भइरहेको छ, धेरै स्थानीय तहसँग चाहिँ काम गरेर चाहिँ कोल्ड स्टोर खोलिदिने भनेका छौँ हामीले, किसान केन्द्रहरू खोलिदिने भनेका छौँ, कृषि उपज चाहिँ सङ्ग्रहण केन्द्रहरू बनाइदिने भनेका छौँ, गाउँ गाउँमा चाहिँ पालिका पछि हामीले खेलकुद मैदान बनाइदिने भनेका छौँ। तपाईँले पनि हालि हाल्नु पऱ्यो थोरै थोरै, र त्यस्ता पालिकाहरू जहाँ चाहिँ तपाईँको एउटा सभा यस्तो सभा गर्ने हल पनि छैन, अहिले 58 चाहिँ गाउँपालिकाभित्र हामीले चाहिँ अहिले 30 गाउँपालिकामा हामीले 35% लाग्नु दरले पठाएका छौँ। हामीले भनेको छौँ गाउँपालिकालाई जग्गा तपाईँले खोज्नुहोस्, 15 लाख तपाईँले हाल्नुहोस्, अहिले 50 लाखको काम गर्ने, अर्को वर्ष हामीले 35 लाख हाल्छौँ, तपाईँले 15 लाख हाल्नुहोस्, 1 करोडको चाहिँ भवन बनाउँछौँ हामी। र सबै चाहिँ के अरे बैठक चाहिँ भेलाहरू गर्ने काम चाहिँ हरेक चाहिँ नगर गाउँपालिकामा चाहिँ हुनु पऱ्यो भनेको छ, जग्गा खोल्नुहोस् हामी सहयोग गर्न तयार छौँ भन्ने भनिरहेको छ। त्यस कारणले यो सबै कुराहरू गरेर चाहिँ हामी अगाडि बढ्न चाहिरहेको छ। त्यसो भए हुनाले अब यो अहिले हाम्रो चाहिँ के अरे साक्षरता 72% भन्छ कसैले, कहीँ के भन्छ, हामीले
केन्द्रीय सरकारले पनि भन्या हुनाले 5 वर्षभित्र हामीले 100% चाहिँ के अरे साक्षर चाहिँ निरक्षर मुक्त प्रदेश घोषणा गर्ने भनेका छौँ होइन, तर कथम सकेर नै 95% पुग्छ होला भने हामीलाई लाग्छ। यो साक्षरता चाहिँ अभियान विकासको लागि साह्रै ठुलो महत्त्वपूर्ण विषय हो। जनताहरू जब शिक्षित हुँदै जान्छ उसले धेरै कुराहरू बुझ्दै जान्छ। अहिले चाहिँ